पछिल्लो 24 घण्टामा थप 570 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 6 जनाको मृत्यु भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 1993 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 16,616 जना सक्रिय संक्रमित रहेका छन्। जसमध्ये 17,580 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 671 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरू मध्ये 156 जनाको आइसियू र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सुनसरीको धरान उपमहानगरपालिका 4 पुरुषको टाउको र खुट्टा भेटिएको ठाउँ नजिकै अर्को झोलामा शरीर पनि भेटिएको छ। नेपाल आयल निगमले आगामी महिनाको आफ्नो मासिक घाटा पौने 5 अर्ब हुने प्रक्षेपण गरेको छ। अन्तर्राष्ट्रिय बजारमा बढेको तेलको मूल्य अनुसार भारतीय आयल निगमबाट प्राप्त नयाँ मूल्यले निगमको घाटा झनै चुलिने देखिएको हो। प्राप्त नयाँ मूल्य अनुसार 15 दिनमा 2,40,87,00,000 र 1 महिनामा 4,82,00,00,000 रुपियाँ भन्दा धेरै नोक्सानी हुने देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड संघ कलाकार कर्मीहरूले भेट गरेका छन्। प्रचण्ड निवास खुमलटारमा बिहिबार बिहान गायक राजेश पायल राई, हास्य कलाकार सन्दीप छेत्री, मोडल करिश्मा ढकाल लगायतले भेट गरेका हुन्। भेटमा प्रचण्डसँग नेपाली संगीत र पछिल्लो राजनीतिक घटनाक्रमको विषयलाई लिएर कुराकानी भएको गायक राजेश पायल राईले जानकारी गराएका छन्। उत्तरी भारतमा एक विवाह समारोहको क्रममा इनारमा खसेर 13 जनाको मृत्यु भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले टिममा क्षमतावान खेलाडी र सन्तुलित रहेकाले शीर्ष 2 टिमको रूपमा T20 विश्वकपमा छनौट हुने बताएका छन्। अस्ट्रेलियामा अक्टोबर नोभेम्बरमा हुने ICC T20 विश्वकपको ग्लोबल क्वालिफायर शुक्रबारदेखि ओमनमा सुरु हुँदैछ, जसमा नेपाल सहित 8 राष्ट्रले खेल्दैछन् भने शीर्ष 2 टिम विश्वकपमा छनौट हुनेछन्। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी 2 जेठ बुद्ध पूर्णिमादेखि व्यावसायिक उडान सुरु हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान गर्ने मिति आगामी बुद्ध पूर्णिमाको दिनलाई तोकेको हो। फुटबलर हरि खड्का नक्कली प्रमाणपत्र सम्बन्धी मुद्दामा दोषी ठहर भएका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि लगायतको विषयमा नेकपा एमालेको युवा संगठन युवा संघले काठमाडौँमा प्रदर्शन गरेको छ। बिहिबार युवा संघले काठमाडौँमा विरोध प्रदर्शन गर्दै सडकमै आगोमा चिया पकाएको थियो। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण ग्यासमा खाना पकाउन र सवारी चढ्न नसक्ने अवस्था आएको भन्दै युवा संघले साङ्गीतिक प्रदर्शन गरेको छ। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगमा थप 3 दल दर्ता भएका छन्। यो सँगै आयोगमा दर्ता भएको दलको संख्या 106 पुगेको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिकराम शर्मा पौडेलले पछिल्लो समय आयोगमा जनता प्रगतिशील पार्टी नेपाल, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टीले दल दर्ता गरेको जानकारी दिएका छन्। नेपालमा 70 वर्षपछि भैरवमा 2 अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको छ। यसमा परीक्षण उडानका लागि नेपाल आएको एरो थाई विमानले 1 हप्तासम्म भैरव क्षेत्रको आकाश खाली गरेर क्यालिब्रेसन प्रक्रिया पूरा गर्नेछ। ज्यान्सेन खोप लगाएका व्यक्तिले पनि बुस्टर मात्रा लगाउन मिल्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जिल्लाबाट पहिलो मात्रा लगाए पुग्ने J&J खोप लगाएकाले के गर्ने भन्ने जिज्ञासा आएपछि मन्त्रालयले सूचना जारी गर्दै बुस्टर मात्रा लगाउन मिल्ने बताएको हो। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले अमेरिकी सहयोग परियोजना MCC संसदमा लैजानु पूर्व संसदको अवरोध हट्नुपर्ने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सत्तारूढ 4 दलका शीर्ष नेताहरूको बैठकमा माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपालले संसदको अवरोध हट्नुपर्ने तर्क राखेका छन्। दलित समुदायबाट सीता परियार नेपालको पहिलो महिला प्रमुख जिल्ला अधिकारी CDO बनेकी छिन्। गृह मन्त्रालयले उनलाई हुम्लाको प्रमुख जिल्ला अधिकारीको जिम्मा दिएको हो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले प्रदेशको नामकरणका लागि छलफल गर्न सर्वदलीय बैठक बोलाएका छन्। प्रदेश 1 सरकारको चालु अधिवेशनमा नामको टुङ्गो लगाउने भन्दै उनले फागुन 10 गतेका लागि सर्वदलीय बैठक बोलाएका हुन्। प्रहरीले घोराई उपमहानगरपालिका 19 खानी गाउँकी 55 वर्षीय इन्द्र कुमारी घरतीको हत्या आरोपमा उनकी बुहारी 23 वर्षीय बसन्ती घरती र सोही ठाउँकी 22 वर्षीय दुर्गा घरतीलाई पक्राउ गरेको छ। बलिउड सुपरस्टार सलमान खानको केही वर्ष अगाडि रोकिएको नेपाल कन्सर्ट वैशाख 3 गते हुने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रासायनिक मल खरिद गर्न अर्थ मन्त्रालयसँग 12 अर्ब रुपियाँ माग गरेको छ। आगामी आर्थिक वर्षको बजेटबाट छुट्याइने गरी यसै वर्ष टेन्डर गर्न उक्त रकमको माग गरेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। सरकारले स्थानीय तह निर्वाचनका लागि चाहिने 1,19,000 म्यादी प्रहरी भर्नामा पूर्व सुरक्षा कर्मीलाई प्राथमिकता दिने भएको छ। आगामी 30 वैशाखका लागि घोषित निर्वाचनका लागि तयार गरिएको म्यादी प्रहरी भर्ना छनौट मापदण्ड 2078/79 खाकामा म्यादी प्रहरी भर्ना गर्दा पूर्व सुरक्षा कर्मीलाई प्राथमिकता दिने व्यवस्था राखिएको हो। आगामी 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा विद्युतीय मतदान यन्त्रको प्रयोग हुने सम्भावना करिब समाप्त भएको छ। नेपालमा तयार भएको मेसिनको विश्वसनीयता प्रमाणीकरणमा अन्यल भएपछि निर्वाचन आयोगले मेसिनको प्रयोग नगर्ने भएको हो।